स्वागत छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। आज फेरि पनि म एउटा मुखबाङ लिएर आइसकेको छु यहाँहरू समक्ष। आज चाहिँ मैले यो सादा भात, दुई पिस चाहिँ यो आँपको अचार, यो सिमरायो साग अनि यो चिन्डेको अचार बनाएर राखेको छु। अनि यहाँ चाहिँ कालो दाल, माथिबाट चाहिँ अलिकति धनियाँ पत्तालाई काटेर राखेको छु, घरकै धनियाँ हो यो चाहिँ। अनि यो खोर्सानी राखेको छु मैले, खोर्सानी चाहिँ राख्नु त धेरै राखेको छु, खानु त कम्ती नै खान्छु होला। अनि त्यो छ, यो चाहिँ मैले यसको रेसिपी चाहिँ यही च्यानलमा पनि पहिला राखिसकेको छु केही महिना अगाडितिर। अनि यो पुदिना, यो पुदिना भर्खर टिपेको मैले फ्रेस, कि यतिकै खानु पऱ्यो आज भनेर एक दुई चारवटा मुन्टा चाहिँ टिपेको छु, फ्रेस छ एकदम यो चाहिँ। अनि योहरू चाहिँ, यो पुदिना चाहिँ घरकै हो, अरू चाहिँ किनेर ल्याएको। अरू अब यहाँ देखिरहनु भएको होला हजुरहरूले के छ भनेर, यो सलाद राखेको छु अलिकति। अनि यहाँ चाहिँ कुखुराको मासु छ। अब चाहिँ म सुरु गर्दैछु हजुरहरू, हेरेर इन्जोय गर्नुहोला, हजुरहरूलाई पनि दिउँ भने त टाढोमा हुनुहुन्छ। लु म चाहिँ सुरु गरेँ हजुरहरू, हेरेर अन्तिमसम्म साथ दिनुहोला। दामी भएछ। आँपको अचार अमिलो, अमिलो चाहिँ म धेरै खाँदिनँ, मन त पर्छ तर साह्रै धेरै चाहिँ खाँदिनँ। आज चाहिँ यो अचार खाएको अमिलो लाग्यो। चिन्डेको अचार दामी भएछ, सबै दामी भएछ हजुरहरू। खोर्सानी यसरी गरेर पो खानु पऱ्यो हौ।
मैले यो मुखबाङ गर्न थालेको चाहिँ धेरै भएको छैन हजुरहरू, साह्रै राम्रो त लाग्दैन होला हजुरहरूलाई, र पनि साथ दिनुहोला, साथ दिइ पनि रहनु भएको छ सबैजनाले, खुसी छु म। अनि यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। आज त घाम लागिरहेको छ हजुरहरू, यहाँ न्यानो भइरहेको छ दिन, त्यही माथि पनि खोर्सानी खाँदा त झन् गरम गरम पो भयो। यो खोर्सानी त, यो खोर्सानीमा अमिलो पनि भएर होला कि, त्यति पिरो भएन हजुरहरू। हिजो त एउटा मात्रै खाइसकेँ, एउटाले पनि लास्टमा चाहिँ साह्रो परेको थियो, यो चाहिँ ठिकैको मात्रै रहेछ हौ। कतिवटा पो भइसक्यो, गर्नु पनि बिर्सिसकेँ। गाला धेरै लाग्छ त,
दामी भाषा पाले यो चिन्डेको अचार चाहिँ किडनी सम्बन्धी बिराम हुनेलाई अन्त डायबिटिज हुनेहरूको लागि एकदम राम्रो अरे अरूलाई अरूले पनि खानु राम्रो हो अमिलो
मैले चाहिँ खाइसकेँ हजुरहरू, ड्याम्मै भयो अगाएर दाल चाहिँ उफ्रियो अलिकति, यो अचार उफ्रियो, अमिलो भएर खाइसकिनँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको मेरो मुखबाङ भिडियो कमेन्ट गर्नुहोला, अनि फेरि पनि अर्को मुखबाङ भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूबाट चाहिँ बिदा चाहन्छु अहिलेलाई। बाई बाई।